नमस्कार र आज हामी यो प्रेस मार्फत हिल तराई डुवर्स प्लान्टर्स वर्कर्स युनियन केन्द्र समितिद्वारा सम्पूर्ण हाम्रो 87वटा चिया बगानमा भट्टी खाने हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी साथसाथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटी हिल तराई डुवर्स प्लान्टर्स वर्कर्स युनियन खरसाङ सब डिभिजन हिल तराई डुवर्स प्लान्टर्स वर्कर्स युनियन मिरिक दार्जिलिङ सबैलाई हामी यहाँबाट आह्वान गर्छौं कि जुन चाहिँ हाम्रो 24 तारिकको जुन चाहिँ एउटा दार्जिलिङमा विराट जनसभाको आयोजना गरिएको छ र यो जनसभा के को लागि भन्दाखेरि हामी पुस्तौंदेखि बसेको हाम्रो जमिनको मालिकाना हक जो चाहिँ आजसम्म हामीले हाम्रो जिजु बाजेदेखि लुगेर हामी बसेको छौँ त्यो जमिनको हामीलाई जुन चाहिँ पर्जापट्टा छ त्यो पर्जापट्टा दिनुपर्छ भन्ने मागलाई लिएर हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूको पहलमा आज कलकत्तामा पनि उहाँले ल्यान्ड एन्ड ल्यान्ड हकका मिनिस्टरसँग बात पनि गरिसक्नु भएको छ। तपाईँहरूलाई ज्ञात भएकै कुरा हो, उहाँले जुन चाहिँ पट्टा विषयलाई लिएर हाम्रो श्रमिकहरूले रुँगेर बसेको जुन चाहिँ हाम्रो अलैँची बारी, अदुवा बारी, कोठे बारी जति पनि छ हामीले सिचेर खुन पसिनाले हामीले सिचेर बसेको जमिन त्यसको जम्मै पट्टा जम्मै हाम्रो घर घरेटीदेखि लिएर एग्रिकल्चर पट्टा पनि पाउनुपर्छ भनेर उहाँले पत्राचार गरिसक्नु भएको छ, मिटिङ पनि गरिरहेको छ र उहाँलाई अझै थप बल निम्ति अनि यो 87वटा चिया बगानमा बस्ने श्रमिकहरूको दीर्घकालीन माग हो। जहिले पनि तपाईँले हेर्नुहुन्छ जति बेला पनि इलेक्सन आउँछ, जति बेला पनि भोटहरू आउँछ, त्यति बेला यो हाम्रो पर्जापट्टाको डिमान्ड, गोर्खाल्यान्डको डिमान्डहरू निलाम हुन्छ। त्यस्तै प्रकारले हामी बचपन सानोदेखि सुन्दै आएको मालिकाना हक भनेर र एटलिस्ट अहिले जुन चाहिँ मालिकलाई पट्टा के हो अनि सरकारलाई यो पट्टा के हो, पर्जापट्टा के हो त भन्ने कुरा जुन चाहिँ आज अनि थापाज्यूले बुझाउनु भएको छ र यो जब चाहिँ सरकारले पनि बुझिसकेको छ त्यो कारणले गर्दामा उहाँलाई काँधमा काँध हातमा हात दिएर उहाँको जुन चाहिँ सरकार समक्ष उहाँले डिमान्ड राखिदिनु भएको छ हाम्रो निम्ति यसलाई अझै थप बल पुर्याउनको निम्ति प्रत्येक कमानबाट कमानवासीहरू हेर्नुहोस्, विपक्षीहरूले त विरोध गर्ने उहाँको धर्म हो, विरोध गर्दाखेरि पाउने होइन, सडकमा कराएर पनि पाउने होइन नि त। तर यो मुद्दा कहाँबाट पाउँछ भने यो पश्चिम बंगाल सरकारको अधीनस्थ रहेको पट्टा दिने जुन चाहिँ डिपार्टमेन्ट छ एग्रिकल्चर ल्यान्ड डिपार्टमेन्ट, यो चाहिँ पश्चिम बंगालसँग सरकारसँग छ र उहाँलाई बुझाइसक्नु भएको छ। त्यसले गर्दामा दार्जिलिङ पहाडको 87वटा चिया बगानमा बस्ने श्रमिकहरू के चाहन्छ यो कुरालाई आज उजागर गर्नको निम्ति 24 तारिक संस्थापक अध्यक्ष साथसाथै सम्पूर्ण सेन्ट्रल कमिटीद्वारा जुन चाहिँ एउटा विराट र्याली साथसाथै जनसभाको आयोजना गरिएको छ। यस मिटिङमा सम्पूर्ण चिया बगानको श्रमिक दाजुभाइ दिदीबहिनी आमा बाबु सबैलाई आएर सहभागिता जनाइदिने हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट हामी यहाँबाट तपाईँलाई निवेदन गर्छौँ। किनभने हाम्रो दीर्घकालीन माग हो, त्यसले गर्दा हामी यो मागलाई त्यसै छोड्न सक्दैनौँ किनभने हाम्रो यो एकदमै ठुलो माग हो। जब हामीले यो पर्जापट्टा पाउँछौँ त्यहाँबाट हामी आफ्नो मालिक भएर हुन्छ। त्यसले गर्दा यो जुन चाहिँ डिमान्ड छ, जुन चाहिँ हाम्रो एकदमै ल्यान्डको हामी जुन चाहिँ हाम्रो जमिनको हामीले डिमान्ड गरेको छौँ, यो डिमान्डलाई सहिँदै स्वीकार गरेर पार्टीले यसलाई जिटे इलेक्सन अगाडि नै उहाँले म्यानिफेस्टोमा पनि हाल्नुभएको र उहाँले जुन चाहिँ काम गर्छु उहाँको काम गर्ने तरिका, उहाँको काम गर्ने शैली, उहाँले कसैलाई पनि नाढाटिकन काम गर्नुहुन्छ तपाईँले देखिरहनु भएको छ। किनभने उहाँले स्टेट सब्जेक्टमा म काम गर्छु भनिसकेपछि यो पट्टा दिने अधिकार पनि स्टेटकै हो। त्यसले गर्दा स्टेट गभर्मेन्टसँग मिलेर काम गर्नु भनेपछि हाम्रो गोर्खाल्यान्ड नै यो पट्टा हो कमानवासीको। त्यसले गर्दामा आउनुहोस् घर लौरी निस्केर आउनु तपाईँहरू भनेर हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन तपाईँहरूलाई निवेदन गर्छौँ र 24 तारिकको जुन चाहिँ हाम्रो विराट र्याली अनि जनसभा छ त्यसमा सम्पूर्ण कमानवासीले सहभागिता जनाएर यस र्याली अनि जनसभालाई सफल तुल्याइदिनुपर्ने हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट हामी निवेदन गर्छौँ।